नेपाल बीपीदेखि सुशीलसम्म हाम्रै यात्रा सुरु हो। काङ्ग्रेसकै पहलमा गाउँको विकास सुरु हो कि होइन? बीपीदेखि सुशीलसम्म हाम्रै यात्रा सुरु हो। काङ्ग्रेसकै पहलमा देशको विकास सुरु हो। काङ्ग्रेस हो सुख र दुःख हो, ए सुन साथी हो भोट हाल्नु। यसकारण चाहिँ नि साथीहरू अहिले धेरै भन्ने कुरा छैन। त्यस कारण चाहिँ देशभरिबाट जो तुफान अधिवेशन आउनुभएको छ, कहीँ सहमतिले आउनुभयो होला, कहीँ प्रतिस्पर्धा पनि भयो होला, तर प्रतिस्पर्धाबाट कुनै किसिमको मनमुटाव कलुषितता अलिकति चाहिँ नै यो मानवीय के अरे मनोमालिन्यताबाट मुक्त हुनुपर्ने अवस्था छ। किनभनेदेखिलाई भोलि चुनाव आउँदैछ, स्थानीय तहको चुनाव आउँछ, माथिको तहको चुनाव आउँछ। यो अहिलेको हाम्रो आन्तरिक निर्वाचनले कहीँ हाम्रो स्थानीय निर्वाचनमा, कहीँ फेरि आउने राष्ट्रिय निर्वाचनमा कुनै किसिमको समस्या नआओस्, त्यसका लागि हामीले अहिलेदेखि नै हामी सबै साथीभाइलाई मिलेर अगाडि बढाउनु छ। र यसका लागि म के भन्न चाहन्छु भनेदेखिलाई, काङ्ग्रेस सरकार रहिरह्यो भने स्थानीय सरकार काङ्ग्रेसको हुनेछ। काङ्ग्रेस सरकार रहिरह्यो भने राष्ट्रिय सरकार काङ्ग्रेसको हुनेछ। त्यसका लागि मलाई एउटा जिताइदिनुहोस् यो साथीहरू। त्यस कारण चाहिँ नि मलाई धेरै कुरा भन्नु छैन साथीभाइहरू। अब तपाईँहरूलाई धेरैजना हुन्छ म कुनै पनि हालतमा यो डर त्रासबाट मुक्त शासन ल्याएरै छोडिन्छ, नेपालबाट डर त्रासबाट मुक्त शासन ल्याइन्छ। यो ओली जस्ता कुनै पनि किसिमको डर त्रासको शासनलाई मुक्त गरेर निर्धक्क डर त्रासबाट मुक्त समाज बनाएर नेपाललाई काङ्ग्रेस सरकार बनाउँछ। तपाईँहरू मलाई साथ दिनुहोस्। धन्यवाद। जय नेपाल। नेपाली काङ्ग्रेस साथीहरू सभा छ। त्यसैले चाहिँ नि रामचन्द्रजीले चिसोको कारणले पनि बोल्नु पनि सक्नु भएन बिचराले, के गर्नु। त्यस कारण चाहिँ नि यो चिसो बेलामा तपाईँहरूलाई धेरै समय लिन चाहन्न। अहिले एउटा कुरा स्पष्ट के गर्न चाहन्छु भनेदेखिलाई, जुन दिन मेरो सरकार बन्यो त्योभन्दा अगाडिका दिन हेर्नुहोस् कस्तो त डर त्रास। सारा साथीहरू देशभरि कस्तो अवस्था थियो। र प्रधानमन्त्री भएको भोलिपल्ट चाहिँ सारा मान्छेहरू मुक्ति पाए जस्तो सब मान्छेले यो ओलीको शासनबाट मुक्ति पाए सबैले। त्यस्तो अवस्था थियो। त्यस्तो अवस्थाबाट अब हाम्रो अगाडि त्यो मुक्ति जो पाएका छौँ त्यसलाई बचाउने हो कि नबचाउने हो? बचाउने हो। त्यसका लागि यो महाधिवेशन तय गर्छ। यो महाधिवेशनले यो डर त्रासबाट मुक्त समाज, फेरि यो कुनै किसिमको पनि यो तानाशाही सरकार नआओस् भन्नका लागि यो महाधिवेशनले निर्णय गर्नुपर्छ। त्यो निर्णय गरेको खण्डमा आउँदो सरकार काङ्ग्रेसको हुन्छ गाउँदेखि मान्छेसम्म। नेपाल सांस्कृतिक सङ्घको यो प्रस्तुति यहाँले गएको 5 वर्षदेखि यो गीत सुन्दै आउनु भएको छ। ए सुन साथी हो घोटालाउ रुखमा, काङ्ग्रेस हो सुख र दुःखमा भन्ने गीत। म त्यही गीतलाई यहाँहरू समक्ष जोड्न चाहन्छु। यो प्रतिपक्षी दलको अवस्था अहिले पनि गाउँमा हामीले जुन किसिमको देखिरहेका छौँ, जुन किसिमले हामीले विरोधीहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने छ, हामीलाई त्यो स्तरको त्यो हैसियतको यो पार्टी नेपाली काङ्ग्रेस त्यो सक्षम पार्टी हामीले बनाउन जरुरी छ। यो सक्षम पार्टी बनाउनको लागि
धेरै कुराहरू छन्। चुनाव मात्र सबै कुरा होइन, सक्षम पार्टी बनाउन यसका हरेक कुराहरूमा हामीले तयारीको साथमा हामी जान पर्ने थियो। आजको नेपालको राजनीति साथीहरू जुन किसिमले अगाडि बढिरहेको छ, निश्चय नै पनि नेपाल मैले हेर्दाखेरिमा आज नेपाल गतिहीन अवस्थामा रहेको छ, अवरुद्ध अवस्थामा रहेको छ। आज संसद चलिरहेको छैन। आज संसदमा जुन किसिमको अहिलेसम्म जुन एउटा बन्द अवस्था, संसद चल्न नसकेको अवस्था छ। सर्वोच्च अदालत अस्तव्यस्त अवस्थामा छ। आज सरकार गतिहीन अवस्थामा छ। हाम्रा पार्टीहरू आज अस्तव्यस्त अवस्थामा छन् र यो राजनीतिलाई जुन किसिमले हामीले 70 वर्ष सङ्घर्ष गरेर जुन बहुदलीय व्यवस्थालाई पुनस्थापन गरेर जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी लोकतन्त्रको संविधान प्राप्त गऱ्यौँ, त्यो संविधानले जुन नयाँ युगमा हामीलाई प्रवेश गराएको थियो, त्यो प्रवेश गरे अनुसार त्यो एउटा नयाँ एउटा देशमा आएको परिवर्तन अनुसार हामी अगाडि बढ्न सक्यौँ कि सकेनौँ। हाम्रा क्रियाकलापहरू त्यतातिर उन्मुख भए कि भएनन्। आज हामीले छातीमा हात राखेर आत्मसमीक्षा गर्ने बेला आएको छ। यही बेलामा हामीले आत्ममूल्याङ्कन गर्नुपर्दछ। हाम्रो आफ्नै मूल्याङ्कन गर्ने पनि हो यो अधिवेशन। यो अधिवेशनले के कुरा हाम्रा कमीहरू भए, के कारणले पार्टी आज यो स्थितिमा छ, के कारणले कम्युनिस्टभन्दा काङ्ग्रेस पछाडि पर्न पर्यो, यो कुराको आत्मसमीक्षा हामीले गर्न सक्यौँ भने मात्रै हाम्रो 14औं महाधिवेशन सफल भएको मान्न सकिन्छ। हामीले आत्मसमीक्षा गर्न सकेनौँ र हामीले काग कराउँदैछ, पिना सुत्दैछ गरेर आज चाहिँ हामी चाहिँ त्यसै अन्धानुकरणमा अगाडि बढ्यौँ भने पछाडि फेरि हामीलाई धोका हुन सक्दछ। वास्तवमा हाम्रो पार्टीको जुन गौरवशाली इतिहास छ, हाम्रो पार्टीको जुन सिद्धान्त छ, अटल सिद्धान्त छ, हाम्रा पार्टीका जो अतीतका नेताहरूको जुन यत्रो ठुलो गौरव गाथा छ, त्यस्तो पृष्ठभूमिमा हाम्रो पार्टी अहिले यो चाहिँ नेपालका बहुसङ्ख्यक जनताको प्रतिनिधि पार्टी, बहुसङ्ख्यक मतदाताहरूको मत प्राप्त गर्ने पार्टीको हैसियतमा रहन पर्ने हो हाम्रो पार्टी। तर हामी 30% 31% भन्दा माथि किन बढ्न सकेनौँ? हाम्रा यत्रो राम्रो सिद्धान्त, आजको युगको सिद्धान्त नै लोकतन्त्र हो। आजको युग नै लोकतन्त्रको युग। लोकतन्त्रको विकल्प छैन। लोकतन्त्रको विकल्प त उन्नत लोकतन्त्र हो, योभन्दा उन्नत लोकतन्त्र हो। त्यस्तो लोकतन्त्रको सिद्धान्तको लागि लडेको हाम्रो पार्टी किन पछाडि छ भनेर हामीले समीक्षा, आफूलाई आत्मसमीक्षा गर्न जरुरी छ। तर विगतको 3.5 वर्षको शासन प्रणाली र सरकारको क्रियाकलाप हेर्नु भने देशको सबै अङ्गहरू, राज्यका सबै अङ्गहरू, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबै छत विक्षत गरिएको छ। म पहिलो त नेपाली काङ्ग्रेसको जो नेपालको जेठो राजनीतिक दल, उसको यो 14औं महाधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले नेपालको राजनीतिमा र खास गरी यो समय र यो महिना राजनीतिक दलहरूको महाधिवेशनको महिना र समयको रूपमा अगाडि बढिराखेको छ। हामीले पनि भर्खरै आफ्नो महाधिवेशन सम्पन्न गरेका छौँ। अब नेपाली काङ्ग्रेसको यो महाधिवेशन सम्पन्न हुन लागेको छ। म यति बेला सबै राजनीतिक दलहरूलाई आग्रह गर्न चाहन्छु कि देशको राजनीति अहिले आम जनताको दृष्टिकोणमा लिगबाट बाहिर गएको अवस्थामा देखिन्छ। सरकार सरकार जस्तो छैन, संसद संसद जस्तो छैन, अदालत अदालत जस्तो छैन। यो सबलाई ठिक लगाउने कसले?
यो सबलाई ठिक लगाउने राजनीतिले, तर त्यो राजनीति ठिक छैन। त्यो राजनीतिलाई कसले ठिक लगाउने? नेताले। तर आज नेताहरूले पूर्ण रूपले विश्वास गुमाएको अवस्था छ। नेताका प्रति जनताको विश्वास मरेको अवस्था छ। मेरो गाउँको भाषामा भन्ने हो भने हाम्रो गाउँघरतिर पार्टीको कार्यकर्ताहरूले नेता बोलाउँदा कुनै एउटा ठाउँमा, एउटा चौतारोमा, एउटा सामुदायिक भवनमा नेता बोलाएर राख्छन् र छरछिमेकीहरूलाई आमन्त्रण गर्न जान्छन्। आउनु न एकछिन फल्ना चौतारोमा अथवा फल्ना सामुदायिक भवनमा हाम्रो नेता आउँदै हुनुहुन्छ भन्छ। नेता आउँदै हुनुहुन्छ भन्दाखेरि मान्छेले आजकल मेरो नाम भनौँ कि अरू नेताको नाम भनौँ नभनौँ, कुन नेता आएछ भनेर नेताको नाम सम्झिँदैन। कुन चाहिँ चोर आएछ आज त्यहाँ भनेर हाम्रो अवस्था यो छ। त्यसकारण महाधिवेशन एउटा औपचारिकता पुरा गर्ने, एउटा वैधानिकता पुरा गर्ने, एउटा नेतृत्व चयन गर्ने कुरामा मात्र सीमित नरहेर नेतृत्वका प्रति यो बिग्रेको छवि सुधार्ने अवसरको रूपमा पनि हामीले प्रयोग गर्न सकौँ। म यो शुभकामना दिन चाहन्छु, आग्रह गर्न चाहन्छु। 2047 सालपछि देशमा बनेका कुनै पनि सरकारले पूरा कार्यकाल पूरा गर्न सकेन। देश 2047 पछि नफुटेको कुनै राजनीतिक पार्टी भएन। सबभन्दा कान्छो साझा विवेकशील पार्टी समेत फुट्यो। कहाँनिर त्रुटि रह्यो? हामी कहाँनिर चुक्यौँ? यसतर्फ हाम्रो सबैको ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। अहिले यति मात्रै हामी पार्टीहरू ठिक ठाउँमा बस्यौँ भने सबै सुधार गर्न सकिन्छ। म आग्रह गर्न चाहन्छु, विगतका हाम्रा गल्ती, कमी, कमजोरीहरू सुधार गरेर अगाडि बढौँ। अब देशमा राष्ट्र प्रमुखको रूपमा राज संस्था, जनताले सोझै निर्वाचित गर्ने प्रधानमन्त्री, पूर्ण समानुपातिक संसद, सांसदले मन्त्री हुन नपाउने नयाँ व्यवस्था लागू गरेर जाउँ। यिनै आग्रह गर्दै फेरि नेपाली काङ्ग्रेसको यो 14औं महाधिवेशन पूर्ण रूपमा सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। धन्यवाद राजेन्द्र घिमिरेज्यू। राष्ट्रिय प्रजातन्त्र पार्टीका आदरणीय अध्यक्षज्यूलाई आज उपलब्ध गराउनु भएको समय र महत्त्वपूर्ण विचारका लागि म हार्दिक धन्यवाद